Hello friends, welcome back to my channel कम्प्युटर कोर्स। दर्शकबिनहरु, यदि तपाई मेरो च्यानलमा नयाँ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियोमा मैले तपाईलाई कसरी ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरफुल बनाउने भन्ने कुरा लिएर आएको छु। अब भिडियोलाई ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिला तपाईले एडोब फोटोशप ओपन गर्नुहोस्, त्यसपछि कन्ट्रोल ओ प्रेस गरेर ओपनमा जानुहोस् अनि तपाईले कुनै ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ चुज गर्नुहोस्। मैले चाहिँ एउटा लेडिजको फोटो चुज गर्छु। तपाईलाई भनिसके मैले 60K भन्दा चाहिँ माथि नपर्छ, तर यो 1.3 एम छ, त्यो अझै राम्रो भयो। तपाईले डुप्लिकेट गर्नुहोस्, त्यो मैले हर भिडियोमा भन्दै आएको छु। अनि त्यसपछि हामीले सबैभन्दा पहिला पेन टुल चाहिँ ओपन गर्छौं। टुलको चाहिँ माथि चाहिँ सेकेन्डमा र फर्स्टमा हुनुपर्छ, नभए हाम्रो चाहिँ पेन टुलबाट राम्रोसँग कट हुँदैन, बिग्रिन्छ। अब चाहिँ सबैभन्दा पहिला चाहिँ यो कलरमा चाहिँ हामीले के भन्ने भन्दाखेरि कलर भन्ने हुन्छ। यो माथि लगाएको कपडामा चाहिँ हामीले कलर भर्छौं। त्यसको लागि पहिला कलरलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गर्नको लागि हामीले पेन टुलको मद्दतले कट गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई तपाईले चाहिँ मैले कलर कसरी कट गर्ने भन्ने कुरा तपाईलाई छुट्टै भिडियो बनाएको छु, तपाईले त्यसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ भिडियो लामो हुन्छ भनेर मैले चाहिँ तपाईलाई भिडियो एकदम फास्ट मोडमा लाँदै छु। हामीले फोटोलाई कसरी कट गर्ने भन्ने कुरा मैले तपाईलाई डिस्क्रिप्सन बक्समा लिंक दिएको छु, त्यसमा क्लिक गरेर कसरी फोटो कट गर्ने भन्ने तपाईले हेर्न सक्नुहुन्छ। अन्तिममा चाहिँ तपाईले त्यसलाई जोड्न सक्नुहुन्छ। जोडिसकेपछि तपाईले कन्ट्रोल इन्टर प्रेस गरेर सब भागलाई सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल इन्टर गरिसकेपछि कन्ट्रोल बी प्रेस गरेर तपाईले कलरलाई चाहिँ रंगिन गर्न सक्नुहुन्छ। कन्ट्रोल बी प्रेस गरेर तपाईको रंगिन कलर चाहिँ आउँछ। त्यसपछि तपाईले त्यसलाई चाहिँ रेड बढाइदिनुहोस्। रेड बढाएपछि तपाईले फेरि मागेन्टा त्यसलाई हैन केही चलाउने हैन। त्यसपछि तपाईले चाहिँ रेड बढाइसकेपछि अब तपाईको जानी पाला तपाईले जुन पनि कलर हाल्न सक्नुहुन्छ। रेड कलर हाल्न सक्नुहुन्छ। अब मैले चाहिँ यसमा चाहिँ रेड कलर हाल्दै छु, ब्लू कलर हाल्न सक्नुहुन्छ, ग्रीन, येलो जे पनि हाल्न सक्नुहुन्छ। अब म हाइलाइटमा गएर यसलाई चाहिँ हल्का गाढा कलर गराउँदै छु। त्यसको लागि हाइलाइटमा गएर तपाईले गराउन सक्नुहुन्छ। त्यसपछि फेरि स्याडोमा गएर बनाउँदै छु। अब स्याडोमा पनि एकदम गराएपछि एकदम राम्रो कलर देखिन्छ। कलर एकदम सुहाउँदो हुन्छ। कलर मिलाइसकेपछि तपाईले चाहिँ ओके गर्नुहोस् आफ्नो इच्छा अनुसार। अनि कन्ट्रोल डी प्रेस गर्नुहोस्। कन्ट्रोल डी प्रेस गरेपछि तपाईको माथिको कपडामा टी-शर्ट माथिको कपडामा चाहिँ तपाईको कलर भइसकेको छ। अब तपाईको छालामा कलर भर्ने पाला आएको छ। तपाईले अब चाहिँ छालामा चाहिँ छाला कलर भर्नको लागि पनि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सम्पूर्ण भागलाई सिलेक्ट गरेर मात्र तपाईको छालाहरु कलर भर्न मिल्छ। त्यसको लागि तपाईले सम्पूर्ण देखाए अनुसार यसरी माथिबाट यसरी गरेर तपाईको चाहिँ कट गर्नुपर्ने हुन्छ। कट गरिसके मैले चाहिँ तपाईलाई कट गरेको भाग चाहिँ स्किप गरेर चाहिँ तपाईलाई फास्ट मोडमा लान्छु, किनभने भिडियो अझै एकदम लामो हुने भएकाले तपाईलाई मैले सिम्पल तरिकाले बुझाउन सजिलो हुन्छ। तपाईलाई कट गर्ने भिडियो चाहिँ तपाईले डिस्क्रिप्सन बक्सबाट लिंकमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ।
र त्यसलाई त्यहाँ लगाएर जोडिदिनुहोस्। जोडिसकेपछि कन्ट्रोल इन्टर प्रेस गरेर तपाईँले चाहिँ त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा फेरि सेम प्रोसेस तपाईँको कन्ट्रोल बी प्रेस गरेर चाहिँ तपाईँले कलर गर्न सक्नुहुन्छ। छाला कलर कन्ट्रोल बी प्रेस गरेर तपाईँले त्यसपछि तपाईँले चाहिँ रेड चाहिँ तपाईँको बढी हुन्छ, येल्लो चाहिँ तपाईँको कम हुन्छ, तब मात्र तपाईँको छाला कलर बन्छ। तपाईँ हाइलाइटमा गएर पनि बनाउन सक्नुहुन्छ। हाइलाइटमा पनि तपाईँको रेड चाहिँ बढी नै हुन्छ, त्यसपछि येल्लो थोडा कम हुन्छ, त्यसपछि तपाईँको छाला कलर चाहिँ एकदम पर्फेक्ट हुन्छ, एकदम राम्रो हुन्छ। तर हामीले यसमा चाहिँ येल्लो कलरलाई चाहिँ केही छुँदैनौँ। त्यसपछि तपाईँको हाम्रो अब रेड कलर यति घटाउनु थोडा सरी भएन। अनि त्यसपछि हाम्रो भइसकेको छ। अब यसलाई हामीले ओके गर्छौँ। ओके भइसकेपछि कन्ट्रोल डी प्रेस गरेर यसको सिलेक्ट भएको भागलाई हटाउँछौँ। अब त्यसपछि फेरि हाम्रो बाँकी रह्यो अर्को छाला कलर, अर्कोपट्टिको हातमा। त्यसमा पनि सेम प्रोसेस गर्छौँ। सुरुमा कट गर्छौँ। कट गरिसकेपछि त्यसमा पनि कन्ट्रोल बी प्रेस गरेर कलर जति कलर हामीले अनुहारमा र दाहिने हातमा राखेका थियौँ त्यति नै हामीले यो देब्रे हातमा पनि राख्छौँ। अब भिडियो ढिलो एकदम लामो हुन्छ, त्यसैले भिडियोलाई चाहिँ फास्ट मोडमा लान्छौँ। सिलेक्ट गरिसकेपछि कन्ट्रोल इन्टर प्रेस गरेर कन्ट्रोल बी प्रेस गरेर हाम्रो चाहिँ कलर जति कलर राख्ने हो त्यति नै, जति हामीले पहिला राखेको थियौँ त्यति नै राख्छौँ र हामीले त्यसलाई ओके गर्छौँ। अब चाहिँ कम्मरमा चाहिँ कलर भर्ने पालि आएको छ। कम्मरमा चाहिँ हामीले जति माथि राखेका छौँ त्यति नै राख्छौँ कलर। सेम प्रोसेस हुन्छ। सुरुमा पेन टुलको मद्दतबाट कट गर्छौँ, त्यसपछि त्यति भागलाई कन्ट्रोल इन्टरले सिलेक्ट गर्छौँ, त्यसपछि कन्ट्रोल बी गरेर जति हामीले माथि राखेका छौँ जति कम्फर्टेबल फिल हुन्छ त्यति नै हामीले राख्छौँ। अब ओके भइसकेपछि कन्ट्रोल डी प्रेस गर्छौँ। त्यसपछि हाम्रो अब प्यान्टमा चाहिँ कलर भर्ने पालि आएको छ। प्यान्टमा चाहिँ हामीले कलर भर्दैनौँ किनभने प्यान्ट चाहिँ ब्ल्याक प्यान्ट नै ठिक छ, बेल्ट पनि ब्ल्याक नै ठिक छ। अब चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ कलर भर्ने पालि आएको छ। त्यसको लागि हामीले सबैभन्दा पहिला केटीको बडीलाई चाहिँ हामीले कट गर्छौँ पेन टुलको मद्दतबाट। अनि सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट आई प्रेस गरेर ब्याकग्राउन्डमा पनि सेम कन्ट्रोल बी प्रेस गरेर कलर चाहिँ आवश्यकता अनुसार कलर चाहिँ राख्छौँ।
यसलाई जहाँबाट सुरु गरेको थियौँ त्यहीँ जोडिदिन्छौँ। त्यसपछि कन्ट्रोल इन्टर प्रेस गरेर कन्ट्रोल सिफ्ट आई प्रेस गरेर बाहिरको भाग सिलेक्ट गर्छौँ। सिलेक्ट भइसकेपछि तपाईँले कन्ट्रोल बी प्रेस गरेर यसमा चाहिँ तपाईँले चाहेअनुसारको कलर गर्न सक्नुहुन्छ। कलर भइसकेपछि कन्ट्रोल डी प्रेस गरेर सिलेक्ट भागलाई हटाउँछौँ। अब चाहिँ तपाईँको फोटो चाहिँ एकदम रेडी भइसकेको छ। अनि त्यसपछि हाम्रो यहाँ थोडा कपडाको फुलमा चाहिँ हामीले कलर भर्न बाँकी छ। त्यसको लागि चाहिँ मैले कलर त्यति भागलाई सिलेक्ट गरेर मैले ग्रिन कलर चाहिँ भरिदिन्छु। अब चाहिँ तपाईको फोटो रेडी भइसकेको छ। अब तपाईले कन्ट्रोल एस प्रेस गरेर सेभ चाहिँ गर्न सक्नुहुन्छ। नभए फाइलको अप्सनमा गएर सेभमा चाहिँ क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। तपाईले जहिले पनि सेभ गर्दा जेपीजी फर्ममा सेभ गर्नुहोस्, किनभने तपाईले मोबाइलमा जेमा पनि ट्रान्सफर गर्न चाहिँ सक्नुहुन्छ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।